हो, यो कोरोना तपाईँ हाम्रो जीवनकालकै सबभन्दा ठुलो त्रासदीको रूपमा आएको प्रष्टै छ। यस्तो बेलामा यो प्राकृतिक कारणले नै आउने हो र यसको पछाडि चाहिँ एउटा जीव विज्ञान र भौतिक विज्ञानका खास नियमले काम गरेका हुन्छन् भन्ने कुरालाई बुझेर त्यस अनुरूपको नीति बनाउनु पर्थ्यो र यसको असर सामाजिक र आर्थिक क्षेत्रमा पर्छ भन्ने बुझेर राज्यले सुरुदेखि नीति अपनाउनु पर्थ्यो। तर दुर्भाग्य हाम्रो राजनीतिक नेतृत्व, खास गरी प्रधानमन्त्रीजीमा जुन प्रकारको एउटा अहङ्कार, अज्ञानताको जुन एउटा डरलाग्दो ककटेल म देख्छु, त्यसले गर्दा उहाँले यसको गम्भीरतालाई बुझ्न सक्नु भएन। सुरुमा उहाँले वास्तवमा सक्नु भएको छैन र उहाँले आफ्नो महानता बडप्पन देखाउनलाई नचाहेको जस्तो गरेर अन्यत्र चाहिँ उहाँ मोडिदिनुहुन्छ। त्यो कारणले गर्दा सुरुदेखि नै हाम्रो ठिक नीति चाहिँ बनेन। यो केही पनि होइन, आछुङ गरेर जान्छ भने जस्तो ढङ्गले भन्नुको अर्थ के थियो भने यसको खास तयारी गर्नु पनि आवश्यक छैन, मैले केही पनि नगर्नु स्वाभाविक हो, मैले बुझेरै गरिरहेको छु भने जस्तो जुन उहाँले गर्नुभयो। जबकि त्यस्तै मूर्ख शासकहरूले विभिन्न अरू देशमा पनि गरिरहेका छन्। त्यो कारणले गर्दा सुरुदेखि नै यो बिग्रिहाल्यो र अरूको देखासिखी गरेर बन्दाबन्दी गरेर लकडाउन गर्नेसम्म त उहाँले गर्नुभयो। लकडाउन भनेको त त्यो समाधान त होइन, त्यो त तयारीको निम्ति थियो, आफ्नो जनतालाई सतर्क बनाउने र राज्यले त्यो बिचमा चाहिँ आवश्यक चाहिँ तयारी गर्ने, परीक्षणका तयारीहरू, कन्ट्याक्ट ट्रेसिङका तयारीहरू र यो सुरक्षित ढङ्गले चाहिँ चिकित्सा क्षेत्रमा कार्य गर्ने मानिसहरूको चाहिँ तयारी गर्ने कुराहरू र क्वारेन्टिन र आइसोलेसनका चाहिँ उचित व्यवस्थापन गर्ने कुराहरू र यो स्वास्थ्य सम्बन्धी उपकरणहरूका चाहिँ व्यवस्था गर्ने कुराहरू र प्रदेश र स्थानीय तहमा उचित कार्यविभाजन गरेर त्यसको चाहिँ व्यापक तयारी गर्ने जुन विषय हुनुपर्थ्यो र सँगसँगै चाहिँ हाम्रो त ठुलो जनसङ्ख्या त भारत र चाहिँ विदेशमा मध्यपूर्व र मलेसियातिर छ र उनीहरू पनि त्यहाँबाट आउन सक्छन्। त्यो आउँदाखेरि रोगको एउटा समस्या पर्छ भने अर्को आर्थिक समस्या पर्छ भन्ने बुझेर योजना बनाउनु पर्थ्यो। सरकारले योजनै बनाएन। त्यसले जुन प्रकारको बजेट आयो, पहिले त सुरुमा नै विभिन्न देशले बजेटभन्दा अगाडि चाहिँ यस्तो सङ्कट आएपछि चाहिँ छुट्टै चाहिँ योजनाहरू ल्याउँथे। त्यो उहाँले त्यो पनि ल्याउनु भएन। बजेटमा आउँछ भनेर मान्छेले बसे, त्यो पनि आएन र त्यसपछि पनि उहाँहरू त्यत्तिकै चाहिँ जानुभयो। यो मुख्य राजनीतिक नेतृत्वकै कारणले हो र त्यसमा पनि राजनीतिक नेतृत्वमध्ये नै मुख्यमा प्रधानमन्त्रीको असक्षमता, अहङ्कारले नै हो भन्ने चाहिँ मलाई लाग्छ। यो हाम्रो मनोविज्ञान कस्तो पर्यो भने क्या, हाम्रो मैले सुरुदेखि कहीँ मान्छेले यो क्रान्ति परिवर्तनले गर्दा बिग्रियो भन्छ नि, मैले मेरो निरन्तर भन्छु, मैले हिजो मात्रै पनि एउटा ट्विट गरेँ जस्तो तपाईँले हेर्नु होला, क्रान्तिले बिगारे होइन, क्रान्ति अपूर्व भएर बिग्रिएको। र जुन क्रान्ति भनेको त संरचनात्मक जुन परिवर्तन हो, आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक, राज्य व्यवस्थाको समग्र जुन परिवर्तन आउनु पर्थ्यो त्यो हाम्रो पुरा भएको थिएन। त्यो कारणले गर्दाखेरि चाहिँ के छ भने हाम्रो निजी क्षेत्र पनि र राजनीतिक दलहरू पनि र सरकार विभिन्न अङ्गहरू त भइ नै हाल्यो, तिनीहरू सबै चाहिँ राज्यको दोहन गरेर आफ्नो चाहिँ स्वार्थपूर्ति गर्ने, यो चाहिँ अहिलेको हाम्रो नेपाली समाजको चाहिँ अवस्था छ। त्यसैलाई नै एउटा क्रोनी क्यापिटलिजम भन्ने पनि त्यसै अर्थमा हो। त्यो कारणले गर्दा प्रधानमन्त्री बेठिक हुनुभएको छ, उहाँले गलत गरिराख्नु भएको छ भन्ने मान्छेलाई थाहा छ, तर मान्छे किन डराउँछ? विपक्षी दल किन बोलिरहेको छैन र अरू दलहरू बाहिरका मान्छे किन बोल्दैनन्? त्यही पार्टीभित्र पनि असन्तुष्टि भएको मान्छे किन बोल्दैनन् भने त्यो राज्य सत्ताको अलिकति आड भएन भने टिक्न गाह्रो, पार्टी चलाउनु पनि गाह्रो, आफ्नो आर्थिक व्यवस्थापन गर्न पनि गाह्रो र जुन खालको चाहिँ हाम्रो समाजले अलिकति शक्ति पूजक जुन हाम्रो समाज छ, शक्तिबाट अलिकति टाढा भयो भने त मान्छेले गन्दैन भने हामी जस्तो एकाध मान्छेहरू चाहिँ त एक प्रकारको चाहिँ भन्नुहोस् न एउटा विद्रोही चेतको कारणले गर्दा अब निर्भीक भएर बोल्छौँ, तर धेरै मान्छेमा त्यो आँट छैन। त्यो कारणले गर्दा यो गल्ती भइरहेछ भने बुझ्दै पनि मान्छेले बोल्न सकिरहेको छैन, यसको प्रतिरोध हुन सकेको छैन। खास गरी केही युवाहरूले जो अलि पढे लेखेका मान्छेहरूले इनफ इज इनफ भनेर अलि गर्न खोज्छन्, त्यो एउटा सर्फेसियली उनीहरूले गरेका छन्, तर त्यसको संरचनात्मक जरो नै उखेलेर उधिन्ने ढङ्गले चाहिँ जाने फेरि उनीहरूको चेतनाले दिएको छैन। त्यो त राजनीतिक नेतृत्वले गर्ने हो, विपक्षी दलहरूले गर्ने हो, वैकल्पिक शक्ति बनाउने भन्ने राजनीतिक दलहरूले गर्ने हो। एउटा चाहिँ जुन नागरिक समाज जुन हामी जेन्युनली भन्छौँ पब्लिक इन्टेलेक्चुअल, त्यसले गर्ने हो। त हामी सबै चाहिँ राज्य सत्ता
बाट नै केही न केही प्राप्त गरेर गुजारा गर्ने वर्ग भएको हुनाले यो समस्यालाई चाहिँ त्यसरी उधिन्न नसकेको र मुख्य जरो चाहिँ त्यहाँ हो। सरकारले त गल्ती गरेछ त्यसको प्रतिरोध गर्न सक्दै पनि अगाडि आयो, यही कारणले गर्दा आयो होइन। अर्थतन्त्रको हिसाबले त गम्भीर छ नि त। सुरुदेखि नै हुन त प्रक्षेपणहरू फरक फरक ढङ्गका आइरहेका छन्, तैपनि नेपालको अर्थतन्त्र चाहिँ ठुलै सङ्ख्यामा 13%ले नै खुम्चिन्छ भनेर धेरै पहिलेदेखि आएको हो। पछि सरकारको तथ्याङ्कले चाहिँ जम्मा 2.28 कति मात्रै खुम्चियो भनेर भन्यो। अब त्यसरी हेर्दाखेरि मलाई के लाग्छ त्योभन्दा बढी खुम्चिया छ। तर चाहिँ कम देखिएको कारण चाहिँ के हो भनेदेखि एउटा त हाम्रो जुन निर्वाहमुखी कृषि छ त्यसले गाउँ फर्केर खनी खोस्री गरेर मान्छेले गुजरात चलाएको छ एउटा। दोस्रो चाहिँ त्यो रेमिटेन्समा काम गरेर जाने जो मान्छे हो नि हाम्रा, खास गरी हाम्रा मान्छेहरू मलेसिया खाडी मुलुकतिर जाने मान्छे र भारततिर जाने मान्छेहरू यो चाहिँ इन्फर्मल सेक्टरमा काम गर्छन् र उनीहरूले चाहिँ घरायसी श्रमिकको रूपमा काम गर्छन्। त्यसैले ठुल्ठुला उद्योग धन्दा चाहिँ त्यहाँ बन्द भएका हुन् ती कामहरू, तर घरायसी श्रमिकहरूको त माग छ त्यहाँ। त्यो कारणले गर्दा जति सङ्ख्यामा चाहिँ उनीहरू बिस्तारै दर फर्कन्छन् भन्ने आकलन थियो, त्यो त्यति फर्किन रिमिटेन्समा पनि केही कमी त आयो, तर हत्तै कमी आउँछ कि भन्ने जुन थियो त्यति आयो। त्यो कारणले गर्दा किन धानिएको, तर त्यो समाधान त होइन। त्यो त यो त गुजारामुखी अर्थतन्त्र भयो त, तर गुजाराले मात्रै देख्दा चल्दैन। त्यसैले अर्थतन्त्र गम्भीर अवस्थामै छ। अब चाहिँ हाम्रा भन्नु पर्यटनदेखि लिएर साना मध्यम उद्योगहरू र ठुला उद्योगहरू त ठुलो मात्रामा चाहिँ कम भएको चाहिँ 60% चाहिँ उनीहरूको गतिविधि घटेको छ भने त आधिकारिक तथ्याङ्कले भनिरहेको छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ अर्थतन्त्र खुम्चिएको छ, बेरोजगारी दर बढेर गएको छ र आगामी दिनमा अब यसको चाहिँ असर त झन् पर्दै जान्छ। विश्वव्यापी र क्षेत्रीय अर्थतन्त्रको, भारतीय अर्थतन्त्रको नामले असर पर्छ, किन भारतीय अर्थतन्त्र नै 23-24%ले खुम्चिएको, सबभन्दा बढी खुम्चिएको ठुला अर्थतन्त्रमध्ये भन्ने आइरहेको छ। यो सब कारणले गर्दा हामी आगामी दिनमा गम्भीर अवस्थामा आइपुग्छौँ। म त के देख्छु भने म त अलिकति आशावादी मान्छे, त अलिक क्रान्तिकारी ढङ्गले सोच्ने पनि मान्छे। अब मेरो आँखाले दृष्टिले चाहिँ के देखिरहेको छ भने क्रान्तिको प्रवाह चाहिँ एउटा यस्तो छालमय ढङ्गले अगाडि जान्छ, माथि हुँदै तलाउँदै जान्छ। अहिले विश्वव्यापी रूपमा नै एउटा जुन खालको पुँजीवादी अर्थतन्त्रको सङ्कट छ, त्यो तीव्र चाहिँ असमानताको कारणले गर्दा मागहरू खुम्चने छ र चीन लगायत केही ठाउँ जो पछिल्लो विकसित छन् ती बाहेकका अरू सबै अर्थतन्त्र भारतसम्म पनि ठुलो एउटा सङ्कटतिर जाँदैछन्। त्यसले जब सङ्कट चाहिँ आउँछ त्यति बेला शासक वर्गले चाहिँ के गर्छ भने ध्यान अन्यत्र मनलाई राष्ट्रवादका कुरा गरेर, अत्यन्त लोकप्रियता सङ्कीर्ण चाहिँ जातिवादका कुरा गरेर जनताको ध्यान अन्यत्र मोड्न सक्छ। किन दोस्रो विश्वयुद्धको सुरुमा, पहिलो विश्वयुद्धपछि इटली जर्मनीमा हिटलर मुसोलिनीहरूले पनि त्यसरी नै ध्यान राष्ट्रवादको चाहिँ उग्र राष्ट्रवादको नारा ध्यान अन्यत्र मोड्ने कोसिस गरेका थिए। अहिले अमेरिका ब्राजिलदेखि लिएर बेलायत र भारत हुँदै नेपालसम्म तपाईँले हेर्नुभयो भने शासकहरूले अन्यत्र ध्यान मोड्न खोजेको, कहिले चाहिँ सिमानाको समस्याहरू ल्याएर, कहिले चाहिँ अब अरू कुराहरू चाहिँ यसरी ल्याएर ध्यान अन्यत्र मोड्ने कोसिस गरेका छन्। तर अन्तिम कुरो त मान्छेको चाहिँ रोजगारी र चाहिँ पेट पालनको कुरा आउँछ। अनि जब त्यो चाहिँ असह्य हुन पुग्छ त्यति बेला चाहिँ जनताले कुरा बुझ्छ र फेरि यो प्रकारको नयाँ खालको विस्फोट चाहिँ आउँछ भन्ने म देख्छु। त्यसैले चाहिँ यो चाहिँ ठुलो आँधी अगाडिको चाहिँ सन्नाटा जस्तो मात्रै हो भन्ने चाहिँ मलाई लाग्छ र छिटै नै एउटा अन्तर्राष्ट्रिय रूपमा पनि एउटा उथलपुथल ढङ्गले जो अगाडि जान्छ र हाम्रो क्षेत्रीय रूपमा र नेपालमा चाहिँ यो चाहिँ त दिगो चाहिँ हुनै सक्दैन। एउटा नयाँ ढङ्गले चाहिँ विद्रोह र विस्फोटक स्थिति तयार हुन्छ। अब प्रश्न के हो भने त्यसलाई एउटा अग्रगामी सोच राख्ने ढङ्गले एउटा लोकतान्त्रिक र अग्रगामी सोचको विकल्प दिन सक्यो भने त्यसले एउटा क्रान्तिकारी रूपान्तरण ल्याउँछ। तर राजनीतिक विकल्प त्यस्तो अग्रगामी दिन सकिएन भने चाहिँ के हुन्छ भने त्यसले एउटा पक्षगमनतिर लिएर जाने खतरा पनि हुन्छ। तर मेरो विश्वास चाहिँ फेरि के छ भने नेपालको जनता र हालसालै मात्रै हाम्रो 8-10 वर्ष मात्रै भएको छ एउटा क्रान्तिकारी वार भएर अलिक मत्थरसे लागेको, त्यसले नेपाली जनता चाहिँ फेरि अलि बढी सचेतै हुन्छ र यसले चाहिँ एउटा अग्रगमनकारी विकल्प चाहिँ दिन्छ जस्तो मलाई लाग्छ। अब हामी लोकतन्त्रको विकल्प त उन्नत लोकतन्त्रै हो, अलोकतान्त्रिक र अन्यतिर त सोच्नै हुँदैन। अब अहिले हामीले भर्खरै अब संविधानको चाहिँ हाम्रो 5 वर्ष पनि पुग्दैछ, त्यसको समीक्षा पनि हाम्रो हुँदै गर्ला। दुर्भाग्य के हो भने यो संविधानमा कतिपय कमी कमजोरीका बावजुद पनि धेरै सकारात्मक कुरा पनि यसमा छन्।
तर चाहिँ यसो कार्यान्वयन गर्ने जिम्मा चाहिँ यो जुन संविधानका आधारभूत अन्तर्वस्तु हो, गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, समावेशिता, त्यसको विरोधी मान्छेको हातमा नेतृत्व गइदियो। केपी शर्मा ओली भनेको झापा आन्दोलनको बेलादेखि नै र माओवादी जनयुद्ध र शान्ति प्रक्रिया सबै यो प्रक्रियामा चाहिँ विपक्षमा उभिएको मान्छे हो। एजेन्डा भन्दा फरक ढङ्गले उभिएको मान्छे हो। तर प्रकारान्तरले एउटा चाहिँ क्षणिक एउटा राष्ट्रवादको चाहिँ एउटा नारा उहाँले चाहिँ लगाएर सत्तामा पुगिहाल्नुभयो। पार्टी ठुलो पनि हो, 2 करिब नजिक पनि रह्यो भने यसलाई त अरू तरिकाले हटाउने ठाउँ त छैन। त्यही पार्टीभित्रैबाट नेतृत्व परिवर्तन गरेर योभन्दा सुधारात्मक खालको परिवर्तन गर्न सक्नु पर्थ्यो। तर चाहिँ नेकपाले सकेन। उहाँहरूको अलिकति अन्तर्विरोध चढ्दै थियो। तर चाहिँ विविध कारणले मैले अहिले भने कि त्यो सत्ता कसले गुमाउनु चाहने, बाँडचुँडी गरेर खाने भन्नेतिर नै गइरहेको छ अहिले। त्यो कारणले गर्दाखेरि उहाँले फेरि केपी ओलीले नै आउँदै आगामी 2.5 वर्ष पनि दिने भन्ने निष्कर्षमा जुन पुग्यो, त्यसले गर्दाखेरि नेकपा भित्रैबाट चाहिँ अग्रगामी विकल्प आउँछ कि भन्ने आउँछ कि भन्ने मेरो जुन एउटा सोच थियो त्यो आएन। त्यो नआउँदाखेरि म के देखिरहेको छु भने त्यसले त झन् ठुलो एउटा विस्फोटतिर लान्छ कि जस्तो चाहिँ मलाई चाहिँ लागेको छ। त्यसो भएको हुनाले अब यसको विकल्प भनेको चाहिँ अब यस्ता अलिकति लाइक माइन्डेड शक्ति, लोकतान्त्रिक शक्ति, अग्रगामी प्रगतिशील शक्ति, तिनीहरूले नै सहकार्य गरेर यसको विकल्प दिने कोसिस गर्नुपर्छ। बिल्कुल डेमोक्रेटिक हो। नेकपा भित्रको पनि यही रूपको रहँदैन भन्ने मलाई लाग्छ। किन त्यहाँ कमसेकम माओवादी आन्दोलनको पृष्ठमा भएका मान्छेहरू अलिकति अग्रगामी प्रगतिशील सोचेर राख्ने मान्छे पनि बाध्यता ढङ्गले खुम्चिएर त्यहाँ बसिरहेका छन् भने एमाले भित्रको पनि एउटा तबका केपी ओलीको चरम एउटा निरङ्कुश र सबै ढङ्गले चाहिँ कुशासन युक्त जुन सत्ता छ त्यसबाट चाहिँ वितृष्ण भएको तबका पनि त्यहाँ देखिन्छ भने नेपाली काङ्ग्रेस पनि जे पनि लोकतान्त्रिक पार्टी हो, त्यहाँ त्यसो कुनै एउटा निश्चित हार त त्यहाँ छैन। सबै थरी प्रविधि त्यहाँ छन्। तर त्यसभित्रका पनि अलिकति अग्रगामी प्रगतिशील सोच राख्ने शक्तिहरू आवाज उठाउन थाल्छन् र नयाँ पढे लेखेको वर्ग पनि आउँदैछ र हाम्रो जो सार्वजनिक बौद्धिकहरूको समूह हो जुन अहिलेको सोसियल मिडियाले पनि निकै आपसमा नजिक ल्याउँछ, यी सबै जोडिँदाखेरि चाहिँ फेरि यो सरकारमाथि एउटा विकल्प चाहिँ दबाब चाहिँ बन्छ र एउटा विकल्प आउन सक्छ जस्तो मलाई लाग्छ। तर जुन अहिले विकल्प दिने जुन सम्भावना थियो त्यो चाहिँ नेकपाले गुमायो। त्यो किन गुमायो त्यो उहाँहरूले नै जान्नुहुन्छ। त मलाई लाग्छ यसले चाहिँ झन् ठुलो सङ्कटतिर मात्रै लाँदैछ, यो समाधान भएको छ।